नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। शिक्षाका कुरा, राजनीतिका कुरा, स्वास्थ्यका कुरा, यावत विषयवस्तु यो प्रस्तुतिमा हामीले उठान गर्ने गर्छौं। विशेष गरी मानव सभ्यतालाई बदल्ने, मानवीय जीवनलाई सही र सत ढंगबाट बाँच्नका निम्ति गतिलो शिक्षा चाहिन्छ। गतिलो शिक्षा भएन भने बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तै बन्छन् शिक्षालयहरु। अहिले हजारौं युवाहरु गतिलो शिक्षा लिनका निम्ति पश्चिमा मुलुकहरु धाइरहेका छन् भने कतिपयहरु राम्रो शिक्षा नपाउँदाखेरि गल्फ कन्ट्रीमा गइरहँदाखेरि उनीहरुले दक्ष जनशक्ति भएर नजाँदाखेरि दुःख पाइरहेका छन्। यस्तो परिस्थितिमा राज्यले शिक्षाप्रति हेर्ने दृष्टिकोण, राज्यले गर्नुपर्ने जिम्मेवारी के हो त, र सँगसँगै शैक्षिक निकायहरुको भूमिका के हो त, के कारणले गर्दा यस्तो अवस्था सृजना भइरहेको छ, अलिक गहिराईमै पुगेर यसको चिरफार गर्ने हामी तयारीमा छौँ। आज हामीसँग विशेष गरी लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्दै आउनुभएका शिक्षाविद, जो हिसान रूपन्देहीका पूर्व अध्यक्ष, मणिमुकुन्द कलेजका क्याम्पस प्रमुख, आदरणीय व्यक्तित्व टुक बहादुर छेत्री हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर। धेरै लामो समयको अन्तरालपछि यहाँसँग यसरी बहस गर्ने सौभाग्य हामीसँग मिल्दैछ। म समग्र शैक्षिक विषयमा यहाँसँग कुराकानी गर्न खोजिरहेको छु, र अहिलेको परिस्थितिमा समग्र शिक्षा क्षेत्रको अवस्था कस्तो छ, म यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद सर। अब यहाँलाई विदितै छ, अब हाम्रो करिब 2-2.5 वर्ष अगाडिदेखि नै कोभिडको प्रभाव शिक्षा क्षेत्रमा, अन्य क्षेत्रमा जस्तै अब शिक्षा क्षेत्रमा नराम्रोसँग पर्यो। बालबालिकाहरू विद्यालय जानबाट वञ्चित रहनुभयो। तैपनि विद्यालयहरूले अब आफ्नो स्रोत साधनले भ्याएसम्म अलिकति अनलाइन क्लासेसहरू चलाउने र विद्यार्थीहरूलाई सकेसम्म व्यस्त बनाउने एउटा प्रयास चाहिँ जारी रह्यो। यद्यपि त्यो अनलाइन क्लासेसहरू, जति पनि भर्चुअल क्लासेसहरु भए, त्यति प्रभावकारी चाहिँ त रहेनन्। तैपनि समथिङ इज बेटर देन नथिङ भन्ने भनाइ छ। अब हुँदै नहुनुभन्दा अब त्यो पनि थोरै प्र्याक्टिस गरौँ भनेर सबै विद्यालयहरूले गरेको अवस्था थियो, र अहिले आएर त्यो 2-2.5 वर्षपछि अब हामीले 2-4 महिना अगाडिबाट लगभग फिजिकल क्लासेसहरू सबै विद्यालयले कलेजले सुरुवात गरेको अवस्था छ। अब हुन त एउटा लामो समय विद्यार्थीहरू जुन कोभिडको कारणबाट चाहिँ प्रभावित हुन गए, अब जुन हिसाबले उनीहरूको कोर्स र करिकुलम जुन हिसाबले डिजाइन भएको छ, त्यही अनुसारले अगाडि बढ्नुपर्ने, सिक्नुपर्ने त्यति प्रभावकारी चाहिँ रहेन। थैपनि अब मैले भनिसकेँ यहाँलाई, अब त्यो अलिकति केही भए पनि, अलिकति नहुनुभन्दा केही चाहिँ भयो, र अहिले आएर हामीले फेरि एउटा फिजिकल क्लासेसहरू अलिकति प्रभावकारी रूपमा के कसरी लैजान सकिन्छ भनेर लागि परेको अवस्था छ। तैपनि विद्यार्थीहरूलाई एउटा लामो समय जुन घरमै बसेर अलिकति त्यो अनलाइन क्लासहरू एटेन्ड गर्ने काम मात्रै भयो, त्यसपछि उनीहरू चाहिँ अलिकति जुन पठन पाठनतिर उनीहरूको ध्यान चाहिँ अलिकति डिस्टर्ब भएको अवस्था थियो। अब एउटा प्रसङ्ग यहाँनिरै मैले तपाईँलाई जोडेँ। 2.5 वर्षभन्दा अगाडि वातावरण सहज थियो, खासै गाह्रो थिएन, जस्तो अहिले अवस्था थियो त्यस्तै थियो। जब 2.5 वर्षको पिरियडमा कोभिडले गाँज्यो नि, त्यो अवस्थामा टेक्नोलोजीलाई प्रयोग गरेर नेट इन्टरनेटको माध्यमबाट जसरी सिकाइयो, सिके विद्यार्थीले, र त्यो प्रभाव कतिको प्रभावकारिता थियो, र त्यसपछि अहिलेको जुन ट्रेन्ड 2.5 वर्ष अगाडिको छ नि, त्यो अवस्था अहिले केही परिवर्तन भएर आएको छ कि त्यस्तै पहिलाको जे हो त्यही शैलीबाट चाहिँ त्यही तरिकाबाट चलिरहेछ, त्यो कुरालाई जोडिदिनुहोस् त। हजुर, मैले यहाँलाई भनिसकेँ, जुन भर्चुअल क्लासेसहरू जति पनि हामीले चाहिँ सञ्चालन गऱ्यौँ, त्यसको प्रभावकारिता भनेको भनौँ न 50% भन्दा बढी चाहिँ देखिएन। कारण के थियो त भन्दा, अब सबै ठाउँमा इन्टरनेटको पहुँच थिएन। विद्यार्थीहरू इन्टरनेट भए पनि भनौँ न त्यो इन्टरनेट चलाउने होइन, इन्टरनेटको माध्यमबाट चाहिँ त्यो विद्यालयबाट चाहिँ पढाइराखिएका कुराहरू सिक्ने, त्यो कुराहरू चाहिँ सबैलाई सम्भव थिएन। हेर्नुहोस्,
एउटा हुन्छ नि त त्यो एक्सेसिबिलिटी भनिन्छ त्यो पहुँचबाट धेरै टाढा भएका विद्यार्थीहरू पनि नेपालमा छन् यहाँलाई थाहा छ थुप्रै ठाउँमा इन्टरनेट हुँदाहुँदै पनि हामी यस्तो यो सुगम ठाउँमा होइन यो एउटा एक किसिमले भन्नु भने यो हामी पूर्ण रूपमा अर्बन एरियामा छौँ सहरी एरियामा छौँ र त यहाँ इन्टरनेटको भनौँ न जुन डिस्टर्बेन्सेसहरू हुन्छ त्यसले गर्दा पठन पाठन भन्ने कुरा त्यति इफेक्टिभ हुन सकेन वास्तवमा भने त्यो दुई ढाई वर्षको कुरो यहाँले भने जस्तै त्यो दुई ढाई वर्षपछि केही परिवर्तन भएर आयो कि भन्ने त्यो होइन जुन अवस्था दुई ढाई वर्ष अगाडि थियो त्यसैको एउटा कन्टिन्युसन यो निरन्तरता मात्रै छ त्यो अहिले परिवर्तन भएर चेन्ज भएर आएको अवस्था चाहिँ होइन त्यो मैले एउटा गुणस्तरीय शिक्षा भन्ने जुन नारा लगाइन्छ नि खास के हो यो गुणस्तरीय ठ्याक्कै भनेर त गुणस्तरीय शिक्षा दिन्छौँ सारा चाहिँ तपाईँको हामीले दिने शिक्षा गुणस्तरीय हुन्छ भन्ने व्याख्या गरिन्छ कि केलाई भनिन्छ गुणस्तरीय वास्तवमा मानवीय जीवनलाई भनौँ न आफूले एउटा चाहिँ एकाडेमिक पाटो पुरा गरिसकेपछि उसको जीवन उसको लाइफ स्टाइल चेन्ज गर्ने किसिमको शिक्षा छ भने त्यो क्वालिटी एजुकेसन हो नत्र भने हामीले त्यो स्लोगनमा मात्रै नारा मात्रै सीमित राख्छौँ क्वालिटी एजुकेसन भनेर तर क्वालिटी एजुकेसन हामीले यदि वास्तवमै दिने हो र लिनेले लिने हो भने उसको जीवन आगामी जुन एउटा भन्छ नि फ्युचर एकदम गोल्डेन बन्नुपर्छ सुनौलो बन्नुपर्छ राम्रो बन्नुपर्छ भन्ने मान्यता चाहिँ हो तर मलाई के लाग्दछ त भन्दा यद्यपि म विद्यालय सञ्चालक नै हुँ तैपनि जुन क्वालिटी एडुकेसनको कुराहरू छन् एउटा स्लोगनमा मात्रै सीमित छ सबैले ती कुराहरूलाई चाहिँ फलो गरेको पनि मैले पाइँदैन र बाँकी के छ त भन्दा विद्यार्थीहरूले पनि भनौँ न कमसेकम आफ्नो करियर आफ्नो लाइफ आफ्नो फ्युचर बनाउनु पर्छ भन्ने किसिमबाट त्यो शिक्षा क्षेत्रमा आफूले शिक्षा ग्रहण गर्ने कार्यमा लागे जस्तो चाहिँ मलाई लाग्दैन हो सयमा दुई तिनजना दुई तिन प्रतिशतका दरले विद्यार्थीहरू पनि कमसेकम लागेको देखिन्छ बाँकी 97% विद्यार्थीहरू त्यति साह्रै भनौँ न म मेरो करियर बनाउनु छ मेरो फ्युचर बनाउनु छ मैले यो देशको लागि होइन केही गर्नु छ भन्ने भावनासहित अगाडि आएको चाहिँ मैले चाहिँ पाउँदिनँ अब एउटा कुरा खास गरी तपाईँ शिक्षा क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएको छ हुन त म अहिले भर्खरै गुणस्तरीय शिक्षाको कुरा पनि उठाएँ शिक्षा स्वास्थ्य राज्यले निशुल्क दिनुपर्छ र कतिपय मुलुकहरूमा निशुल्क छ पनि तर यहाँ शिक्षालाई यो गुणस्तरीयता शिक्षालाई करियर बदल्ने पाटोभन्दा पनि कसरी मुनाफा कमाउने पाटोमा केन्द्रित रहियो भन्ने खालको गुनासो छ सत्यता के हो खास वास्तवमा यो पूर्ण रूपमा सत्यता नभए पनि यहाँले भने जस्तै केही प्रतिशत सत्यता त्यसमा छ अब के त भन्दा जुन हिसाबले राज्यले संविधानमा पनि उल्लेख छ अब शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई केही देशहरूले चाहिँ पूर्ण रूपमा चाहिँ निशुल्क गरेको अवस्था पनि छ यहाँले भनिसक्नुभयो आफै त्यो अवस्था नेपालमा पनि संविधानमा कम्तीमा पनि एउटा बेसिक एजुकेसनलाई चाहिँ होइन अब मध्यनजर राखेर मानिसले होइन अब यो जुन पढ्ने एउटा फन्डामेन्टल राइट हो पढ्ने सिक्ने लर्न गर्ने यो फन्डामेन्टल राइट हो यो पाउनुपर्छ भन्ने कुराहरू पनि छ र शिक्षालाई विशेष गरी शिक्षामा चाहिँ यो केही एउटा लेभलसम्म निशुल्क हुनुपर्छ भन्ने कुरालाई पनि सरकारले जोड दिएको अवस्था चाहिँ छ तर हुँदाहुँदै पनि के छ त भन्दा अब यो थोरै सरकारी विद्यालयहरू सार्वजनिक विद्यालयहरू र त्यसपछि तपाईँको निजी विद्यालयहरू भने क्लासिफिकेसन गरिएको छ त्यो क्लासिफिकेसन गरिएको छ त्यो क्लासिफिकेसनले गर्दा नै त्यो एउटा वर्गलाई क्लासलाई चाहिँ अझै डिभाइड गर्दै गइरहेको छ र जुन खाडल छ नि त्यो एउटा अङ्ग्रेजीमा भनाइ छ ह्याप्स एन्ड ह्याप्स नट भन्ने एउटा जुन खाडल छ नि त्यो झन् बढ्दैछ खाल्टो चाहिँ बढ्दैछ अझै हेर्नुहोस् तर त्यो पूर्णको लागि के गर्नु पर्यो त भन्दा राज्यले नै पूर्ण रूपमा शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा होइन जनतालाई निशुल्क त्यो अधिकार प्रदान गर्न सक्नुपर्छ तब मात्रै भनौँ न जनताले पनि एउटा राहत महसुस गर्छन् र अब जति पनि निजी संस्थाहरू छन् इत्यादि छन् बेला बेलामा देखिन्छ सरकारले निजी संस्थाहरूप्रति
निजी शिक्षण संस्थाहरूप्रति जुन सौतिलो व्यवहार गर्छन् त्यो गर्नु जरुरी नै छैन सरकारले ओभरअलमा चाहिँ त्यो निजी शिक्षण संस्थाहरूलाई आफ्नो हातमा लियोस् उनीहरूलाई के कसरी कम्पेन्सेसन दिने हो देउस् र भनौँ न एउटा शिक्षाको जुन एउटा फेसिलिटी हो त्यो सम्पूर्ण जनतालाई चाहिँ देउस् त्यो नै हाम्रो चाहना हो नत्र भने के हो त भन्दा जहाँसम्म अब त्यो एउटा जुन किसिमको एउटा म्यान पावर ह्युमन रिसोर्स डेभलप हुनुपर्ने हो विकास हुनुपर्ने हो त्यो चाहिँ हाम्रो शिक्षाले दिइरहेको अवस्था चाहिँ छँदै छैन तपाईँले यो कुरा भनिरहँदा यो प्रसङ्ग जोडिरहँदाखेरि हजारौँ विद्यार्थीहरू टुवेल्भ पासको सर्टिफिकेट लिएर कन्सल्टेन्सीमा लाइन लगाउँछन् नि लाउँछन् नि विदेश जानका निम्ति यो क्रियालाई राज्यले ध्यान दियो भने रोकिन्छ दिनु पर्यो वास्तवमा राज्य नै रेस्पोन्सिबल एउटा निकाय हो होइन जबसम्म हामीले चाहिँ राज्यबाट नै कुनै कुराहरू चाहिँ त्यसलाई नियमन गरिँदैन इम्प्लिमेन्ट गरिँदैन तबसम्म व्यक्ति विशेषले कुनै एउटा पर्टिकुलर सानो संस्थाले गरेर हुने कुरो होइन राज्यले नै गर्नुपर्छ यहाँले देख्नुहुन्छ नि सानाभन्दा साना रुल्स रेगुलेसनहरू पनि राज्यले चाहिँ बनायो भने नागरिकले त्यो पालना गरेकै देख्नुहुन्छ बाटोमा सडकमा देख्नुहुन्छ नि कमसेकम एउटा यहाँबाट चाहिँ यो ट्रान्सपोर्टेसनको यो डिभाइडर हो यहाँबाट यता यो चल्ने यताबाट चल्ने भनेर बाटोमा राखिदिँदा पनि नियम त मानिराखेका हुन्छ नि त मान्छेले भनेपछि सरकारले त्यो बनाउनु पर्छ त्यो बनायो भने मलाई लाग्छ त्यो एउटा रेडिकल चेन्ज चाहिँ दुई चार वर्षमै नै आउन सक्छ तर त्यो राज्यले नै गर्नुपर्छ तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्नुभएको छ यो शिक्षाप्रति आम नागरिकको रुचि र चासो कतिको पाउनुभयो विगतमा तपाईँले आरम्भ गर्दाको क्षण र अहिलेको क्षणमा वास्तवमा यो सबैलाई थाहा छ यो बेसिक निड्स हो नभई नहुने कुरा हो भन्ने पनि थाहा छ सबैलाई तर मानिसलाई जब यो शिक्षाबाट मात्रै शिक्षाको एउटा जुन भनौँ न जुन हिसाबले शिक्षा प्राप्त गरिसकेपछि उनीहरू सबै हिसाबले पूर्ण हुनुपर्ने हो त्यो अपूर्णताको कारणले गर्दा अलिकति कता कता यो शिक्षाप्रति मान्छेको मन मस्तिष्क अलिकति टाढा जाँदैछ विगतमा के थियो त भन्दा जसरी पनि हामीले चाहिँ शिक्षा ग्रहण गर्नुपर्छ यो जीवनको लागि चाहिँ नभई नहुने कुरा हो अपरिहार्य छ भन्ने कुरा थियो भने अहिले आएर अलिकति विद्यार्थीहरूमा पनि त्यो एउटा पठन संस्कृतिको विकास बिस्तारै त्यो डिग्रेड भइरहेको छ घट्दै गइरहेको अवस्था हामीले पाएका छौँ त्यसबाहेक पनि मान्छेले पढेर के हुने रहेछ र भन्ने जस्ता कुराहरू पनि उनीहरूको मस्तिष्कमा आइरहेको अवस्था चाहिँ हामीले पाएका छौँ अवस्थामा त्यो चाहिँ हुनु हुँदैन यो शिक्षा स्नातक प्राप्त गर्ने माध्यम मात्र बन्यो भन्छन् यो गुणस्तरीय शिक्षाको पनि नारा लगाउँछन् तर सिपमूलक दक्ष जनशक्ति उत्पादन गर्ने क्रियामा कुनै पनि निकाय क्रियाशील भएको देखिँदैन कि खास त्यो हुँदै नभएको त होइन प्रयास चाहिँ सबै क्षेत्रबाट भइरहेको छ जसरी हुनुपर्ने हो त्यसरी भयो त्यसरी भएको छैन त्यो नभएकै कारणले जुन मैले भन्नै पर्छ यहाँले पनि अघि कुरा उठाउनु भएको थियो जुन ब्रेन ड्रेन भनिन्छ नि त्यो ब्रेन ड्रेनको प्रब्लम देशमा चाहिँ दिन प्रतिदिन बढ्दो छ हामीले दिएका हाम्रा विद्यालय महाविद्यालयले दिएका जुन सर्टिफिकेट बोकेर विभिन्न कन्सल्टेन्सीको एमबिसीको लाइनमा होइन तिनै सर्टिफिकेटहरू बोकेर विद्यार्थीहरू बेरोजगार मानिसहरू विदेशतिर जाने लाइनमा चाहिँ सधैँ देखिन्छन् त्यो हाम्रो लागि हाम्रो देशको लागि दुर्भाग्य हो त्यसमा के त भन्दा त्यो परिवर्तन गराउन राज्यले नै एउटा यस्तो किसिमको करिकुलमको डिजाइन गर्नु पर्यो ताकि उनीहरूले केही सिप सिक्न सकुन् लाइफ के हो त भन्दा एउटा लर्निङ प्रोसेस हो लर्निङ भन्ने कुरो कहिले पनि यो सिद्धिँदैन जीवन रहँदासम्म उनीहरूलाई कम्तीमा पनि सिप सिकाइयो भने पहिलो कुरा त स्वदेशमै केही गर्नुपर्छ भन्ने भावना उनीहरूको मस्तिष्कमा सिर्जना हुनसक्छ हेर्नुहोस् सिप भनेको त्यो हो अब अर्को कुरा के हो त भन्दा हो बाध्य भएर विदेशमै जानु पर्यो भने पनि यहाँ केही सिप सिकेर गयो भने उनीहरूले राम्रो काम पाउँछन् नत्र भने चाहिँ त्यहाँका जुन देशमा जान्छन् नि त्यहाँका नागरिकहरूले गर्न नरुचाउने काम मनै नपराउने काम गर्ने बाहेक हाम्रो देशका
शिक्षित एउटा जुन एउटा समुदाय छ जुन ब्रेन ड्रेनको जुन प्रब्लम मैले भने अब त्यहाँ गइसकेपछि पाउने काम भनेको त्यही नै हो उनीहरूले त्योभन्दा राम्रो काम तर आज जुन अवस्था सृजना भइरहेछ नि टुकबहादुरजी तपाईँ शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि राज्यको नेतृत्व गर्ने नेतृत्व वर्गहरू आफ्ना सन्ततिहरू विदेशका महँगा विद्यालयमा पढाउँछन् र आफ्ना सन्ततिले राम्रो शिक्षा लिइसकेपछि जनताको जेसुकै होस् भन्ने चाहिँ खालको उनीहरूको अनुदारवादी नीति भएकै प्रतिफल यो भएको भनेर स्वीकार्न सकिन्छ सकिँदैन डेफिनेटली त्यो पाइएको छ यद्यपि म राजनीतिक रूपमा अब राजनीतिक कर्मीहरूको उनीहरूको इन्डिभिजुअल व्यक्तिगत लाइफलाई म चिरफार गर्न चाहदिनँ त्यतातिर जान चाहदिनँ पनि समग्रमा के बुझिन्छ त भन्दा व्यक्तिवादी चिन्तन चाहिँ यो बढ्दो छ चाहे त्यो जुनसुकै पोलिटिकल पार्टीको कुरा गरौँ व्यक्तिवादी तिनीहरूको आइडियोलोजी पनि एउटा व्यक्तिमै सीमित छ व्यक्तिलाई पूजन गर्ने व्यक्तिलाई पूजा गर्ने मानिलिउँ त्यो भगवान् विष्णुकै अवतार लिएर आएका हुन् ती नेतागणहरू त्यस्तो किसिमको चाहे जुनसुकै किसिमको आइडियोलोजी होस् मैले कुनै पनि आइडियोलोजीको कुरा गर्दिनँ त्यस्तो किसिमको चिन्तन अहिले चाहिँ देखिएको छ त्यो अत्यन्तै खराब चिन्तन हो लिडर भनेको त के हो त भन्दा तपाईँलाई थाहा छ कुनै पनि संस्थामा हामीले म्यानेजर भन्छौँ लिडर र म्यानेजरमा फरक हुन्छ नि लिडरको अर्थ त के हो त भन्दा सबैलाई सबैको भावनालाई बुझेर सम्बोधन गरेर उनीहरूलाई सँगै लैजान सक्ने किसिमको नेतृत्व हुनुपर्छ लिडरसिप हुनुपर्छ तर यहाँ चाहिँ व्यक्तिवादी आफ्नो परिवारको घर परिवारको मात्रै उनीहरूले चिन्तन गरेर आफ्ना घर परिवारका सदस्यलाई विदेश पठाउने हो कि राम्रो ठाउँमा उनीहरूलाई जागिर दिने हो कि त्यो मात्रै चिन्तन छ उनीहरूले त सोच्नुपर्ने के हो त भन्दा देशमा कस्तो किसिमको एडुकेसनल पोलिसी इन्ट्रोड्युस गरेर समग्र नेपाली जनतालाई राम्रो हुने समग्र नेपाली विद्यार्थीहरूलाई राम्रो हुने किसिमको एडुकेसनल पोलिसी ल्याएर उनीहरूलाई सिपमूलक किसिमबाट होइन उनीहरूलाई विभिन्न किसिमका सिप प्रदान गरेर चाहिँ उनीहरूलाई यो देश विकासमा लगाउनेतिर उनीहरू नभएर मैले भनिसकेँ आफ्नो व्यक्तिगत पारिवारिक स्वार्थको लागि मात्रै यहाँले भने जस्तै त्यो गरेको अवस्था चाहिँ छ त्यो बिल्कुलै गलत हो लिडरसिपबाट नै ती कुराहरू हुन्छन् भने अरू सर्वसाधारण मानिसले अन्य व्यक्तिले त्यो नसोचोस् भन्दा हामीले सक्दैन अब यो नीति निर्माण तहको कुरा उठ्छ कि घरिघरि खास गरी नीति निर्माणमा जो त्यो क्षेत्रको विज्ञ भन्दा पनि राजनीतिक नियुक्ति पार्टीप्रति कतिको वफादार छ भनेर नियुक्ति गरिदिँदाखेरि विज्ञलाई नदिँदाखेरि यो परिस्थिति आएको हो भन्छन् नि तपाईँलाई के मान्नु छ विषय डेफिनेटली यहाँले जे भन्नुभयो अत्यन्तै सान्दर्भिक छ अब एउटा के हुन्छ त भन्दा कुनै पनि पोलिसी मेकिङको लागि त्यो क्षेत्रमा त्यो व्यक्तिको ज्ञान कस्तो छ त वास्तवमै उसमा ज्ञान भएको वा होइन त्यो कुरा विश्लेषण नगरिकनै कतै पनि नहेरिकनै व्यक्तिलाई चाहिँ तपाईँले भने जस्तै पोलिसी मेकरको रूपमा अगाडि ठडाइन्छ ऊ शैक्षिक रूपमा एडुकेसनली ऊ फिट हुँदैन र उसले जुन विषयमा उसले चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा ज्ञान दिनुपर्ने हो नलेज दिनुपर्ने हो त्यो चाहिँ उसलाई नभएको व्यक्तिलाई त्यहाँ राखिएको हुन्छ त्यो राखिएको किन त भन्दा यहाँले भने जस्तै त्यो पोलिटिकली राजनीतिक रूपमा नै यो मेरो पार्टीको यो मेरो पार्टीको चाहिँ होइन हनुमान हो यसलाई चाहिँ यो पदमा राख्नुपर्छ भन्ने मात्रै मान्यताबाट ग्रसित भइसकेपछि राम्रो पोलिसीको अपेक्षा गर्नु तपाईँ हामीले चाहिँ वास्तवमा चाहिँ भनौँ न कुनै पनि सपना हामीले त्यो किसिमको चाहिँ देख्दै नदेखे हुन्छ र त्यो अवस्था देशमा चाहिँ अहिले मात्रै होइन विगतदेखि वर्तमानसम्म पनि जुन व्यक्तिमा त्यो योग्यता छैन त्यो क्वालिफिकेसन छैन तर त्यही व्यक्ति पोलिसी मेकरको रूपमा अगाडि आइरहेका हुन्छन् कमसेकम राज्यले त यो पार्टीको वा त्यो पार्टीको नभनिकन कहाँ कुन क्षेत्रमा कुन व्यक्तिलाई चाहिँ राखेमा कमसेकम राम्रो एउटा पोलिसी बन्छ ताकि त्यो पोलिसीले होइन एउटा कमसेकम ओभरअल कन्ट्रीलाई नै एउटा चाहिँ मार्गदर्शनको काम गर्न सकोस् भन्ने किसिमको त्यो चिन्तन हाम्रा नेताहरूमा छैन देखिएन परिस्थिति झन्झन जटिल छ समग्र मुलुकको अवस्था हेर्दाखेरि शिक्षा होस् स्वास्थ्य होस् हरेक क्षेत्रमा त्यस्तै खालको क्रियाकलाप मौलाउँदो छ यो परिस्थितिमा
हाम्रा सन्ततिहरू जसले शिक्षा दीक्षा लिइरहेका छन् यिनीहरूले के सिक्ने? वास्तवमा मैले त के भन्छु त भन्दा अब यी सबै कुराहरूमा कम्तीमा पनि अब राज्य त अब हामीले त्यति चिन्तित भएको हामीले पाइएन। विद्यालयहरू सबै विद्यालयहरू पनि तपाईँ हामीले सोचे जस्तै किसिमले त्यो कुरामा चिन्तन गर्ने किसिमको अलिकति देखिँदैनन्। अलिकति मनी माइन्डेड कसरी त्यो अर्निङ गर्ने भन्ने कुराहरूमा बढी विद्यालयहरू पनि लागेका अवस्था देखिन्छन्। सबै छैनन् त्यस्ता। अब यस अवस्थामा त के हो त भन्दा कम्तीमा पनि पहिलो कुरा त अभिभावकहरू यस विषयमा थोरै सचेत हुन जरुरी पनि छ। अभिभावकले के सोच्नु भएन भन्दा अब यहाँनिर अभिभावकलाई नै जोड्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति कसरी सिर्जना भयो त भन्दा एक नम्बर राज्यले त्यो किसिमको एडुकेसनल पोलिसी अगाडि नसारिदिने, विद्यालयहरू पनि त्यति रेस्पोन्सिबल नबन्ने सवालमा भनेपछि आफ्ना नानीहरूको हरिविजोग भएको कुनै अभिभावकलाई देख्न त चाहँदैन। त्यो नभइसकेपछि अभिभावकहरू कम्तीमा पनि सचेत हुनु जरुरी छ। आफ्नो सन्तानलाई अब मैले के बनाउने हो, कुन दिशातिर उसलाई चाहिँ उन्मुख गराउने हो, त्यो कुराहरूमा अलिकति अभिभावकले पनि चिन्तन गर्नुपर्छ। र सँगसँगै त्यो विद्यार्थी पढ्ने विद्यालयमा टाइम एन्ड अगेन भिजिट गरेर त्यहाँका प्रधानाध्यापक शिक्षक शिक्षिकासँग पनि भेटघाट गर्ने, कमसेकम यसलाई यस्तो अलिकति यो किसिमको मार्गदर्शन दिनुहोस् है, गाइडलाइन दिनुहोस् है भन्ने किसिमको होइन अनुरोध चाहिँ गर्नु जरुरी देख्छु। किन भन्दा पछि अब घर बिग्रिसकेपछि विद्यार्थीको त्यो लाइफ बिग्रिसकेपछि त्यसपछि चाहिँ चिन्तन गरेर चिन्ता गरेर कुनै अर्थ हुँदैन। त्यस कारण चाहिँ पहिल्यै नै त्यो कुराहरूमा सचेत हुन चाहिँ। अब एउटा प्रसङ्ग तपाईँलाई सोध्नै पर्ने यो प्रश्न पनि हो। हजुर, हिजो जुन शिक्षामा पढ्नको निम्ति विद्यार्थीमा जुन प्रतिस्पर्धा थियो नि, जित्ने प्रतिस्पर्धा कि, हजुर, जब यो ग्रेड सिस्टम आइसकेपछि आफ्नो नतिजाप्रति विद्यार्थी लापरवाही गर्न खोज्या हो, सरकार नराख्या हो, यसले के प्रभाव पर्यो यो बताइदिनुहोस् त खासै। तपाईँले भने जस्तै विगतमा के थियो भने एउटा प्रतिस्पर्धाको लहर थियो, म यो सामा पुग्नुपर्छ, यसलाई जित्नुपर्छ भन्ने किसिमको विद्यार्थीहरूमा त्यो भावना चाहिँ हामीले पाएका थियौँ भने यो ग्रेड सिस्टमबाट के भयो भने अब पहिला त राज्यले फेल कसैलाई पनि गराउनु हुँदैन भन्ने कुरो आयो। एउटा समय थियो, सायद यहाँले पढ्दा पनि थियो होला, कतिजना विद्यार्थी फेल गराउने अनुत्तीर्ण गराउने भन्ने किसिमको राज्यको नै पोलिसी हुन्थ्यो, यति फेल गराउनै पर्छ भन्ने थियो एक समय। त्यो समयमा पनि विद्यार्थीहरूले चाहिँ एउटा प्रतिस्पर्धाको होइन कडीलाई समातेर उनीहरू चाहिँ अगाडि बढेको देखिन्थ्यो भने अहिले यो ग्रेड सिस्टमबाट त के भयो भन्दा विद्यार्थीलाई अल्छी बनाउने र राम्रो विद्यार्थीलाई पनि एउटा कम्पिटिसनको भावनाबाट चाहिँ उसलाई चाहिँ धेरै टाढा राखिदिने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। एक नम्बर के भयो, म त फेल हुँदिनँ के अरे, पास हुने हो, धेरै मेहनत किन गर्नु पर्यो भन्ने किसिमको चिन्तन आयो, त्यो त आफैमा राम्रो त होइन। र अर्को कुरा के हो त, राम्रा विद्यार्थीहरू पनि मेहनत गरेर के गर्ने हो र म जति मेहनत गरे पनि पाउने यति हो, त्यति त फलानालाई पनि फलानाले नि पाउँछ होला भन्ने किसिमबाट आफ्नो भनौँ न साथीभाइलाई चाहिँ त्यो किसिमबाट उनीहरूले मूल्याङ्कन गर्ने, त्यसले गर्दा जुन किसिमबाट कम्पिटिसनको भावना थियो त्यो भावना चाहिँ अहिले विद्यार्थीमा हामीले चाहिँ पाउँछ। किसै यो सिस्टम ल्याइरहँदाखेरि शैक्षिक बेरोजगार झन् बढेको हो। यो सिस्टमले नै अब शैक्षिक बेरोजगार बढेको भन्दा पनि अब एउटा त यहाँले भने जस्तै 50% कुरामा म किन सहमत छु भन्दा अब शैक्षिक बेरोजगार त सो त बढ्ने नै भए, जब उत्तीर्ण सङ्ख्या हुन्छ नि, अब विद्यार्थीहरू उत्तीर्ण हुन्छन् होइन, उनीहरू एउटा सर्टिफिकेट त हातमा हुन्छ तर उनीहरू चाहिँ बेरोजगार भएर नै बस्नुपर्ने हुन्छ। जब पास्ट नम्बर बढ्दै जान्छ बढ्छ सो त स्फूर्त रूपमा त्यो तपाईँको शैक्षिक बेरोजगारिता त्यहाँनिर चाहिँ देखिन थाल्छ। तर विद्यार्थीमा जुन कम्पिटिसनको भावना हो त्यो भावना चाहिँ त्यहाँ कतैतिर पनि हामीले पाइँदैन। अब समग्रतर्फ जाउँ त खास गरी साँच्चै शिक्षा नागरिकको जीवन परिवर्तन गर्ने रूपान्तरण गर्ने एउटा माध्यम बनाउनका निम्ति 1, 2, 3 राज्य होस् या सरकारवाला निकाय होस् या शैक्षिक सङ्घ संस्थाहरू हुन् यिनीहरूले खेल्नुपर्ने भूमिका के हो? ठ्याक्कै पोइन्ट वाइज जाउँ त हामी खास गरी
शिक्षा वास्तवमै मान्छेको ओभरअल जीवनलाई परिवर्तन गर्ने एउटा आधार हो, आधारशिला हो, त्यसलाई हामीले नकार्न सक्दैनौँ। अब वास्तवमै यदि शिक्षालाई जीवनोपयोगी बनाउने हो भने पहिलो एउटा कुनै पनि राष्ट्रको सबैभन्दा ठुलो र जिम्मेवार सङ्गठन भनेको नै राज्य हो, सरकार हो, यो बुझ्नुपर्छ। सरकारले नै त्यही किसिमको एउटा एजुकेसनल पोलिसी, शिक्षासँग सम्बन्धित नीति ल्याइनुपर्छ। शिक्षाको नीति यस्तो होस् कि विद्यार्थी कुनै विद्यालय वा महाविद्यालयबाट निस्किसकेपछि अब मैले के गर्ने हो, कहाँ जाने हो, कुन कन्ट्री जाने हो कि अथवा बेरोजगार भएर फेरि गाउँ फर्किने हो कि भन्ने नहोस्। उसले कमसेकम त्यो सिप प्राप्त गरोस् ताकि ऊ गाउँमै गएर पनि केही गर्न सकोस्। होइन विदेशमै जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएर विदेशमै गयो भने पनि तल्लो दर्जाको काम गर्न उसले नपरोस्, त्यो किसिमको एउटा शिक्षा नीति सरकारले ल्याइदिनुपर्छ र पाठ्यक्रमको डिजाइन पनि त्यही अनुसारले नै गरिनुपर्छ। पाठ्यक्रममा जब मान्छेले त सिक्ने हो नि, पाठ्यक्रम डिजाइन गर्ने व्यक्ति विशेषले विद्यालयले पाठ्यक्रम डिजाइन गरेर यो ठाउँमा त यो सिपसँग सम्बन्धित यो पाठ्यक्रम मैले इन्ट्रोड्युस गर्छु भनेर त भएन, राज्यले हो त्यो बनाउने र राज्यले नै त्यसलाई इम्प्लिमेन्ट गरिदिने निकाय भइसकेपछि राज्यले नै त्यही किसिमको करिकुलम डिजाइन गरेर ल्याइदिनुपर्छ। यहाँलाई एउटा थोरै उदाहरण दिउँ। पहिला हामीले चाहिँ पूर्व व्यावसायिक शिक्षा भन्ने पढ्थ्यौँ। पूर्व व्यावसायिक शिक्षामा कमसेकम सानातिना कुराहरू चाहिँ होइन, त्यो पर्दा बनाउने, माटोका गमलाहरू बनाउने, एसट्रेहरू बनाउने सिकाइन्थ्यो। त्यही सिप पनि अहिले विद्यार्थीलाई अरू छोडिदिनुहोस्, यो ल बाबु त्यहाँ लाइन एउटा स्विच अफ भएछ, स्विच अन गर भनेर अन गर्ने पनि भनौँ त्यो सिप नभएका विद्यार्थीहरू हाम्रा नानी बाबुहरू छन्। त्यो भइसकेपछि के गर्नु पर्यो त भन्दा उनीहरूलाई सिपमूलक किसिम कमसेकम ऊ पढेर बाहिर एउटा सर्टिफिकेट एउटा पेपर मात्रै होइन, कागज मात्रै प्राप्त गर्ने होइन कि सँगसँगै उसले सिप पनि प्राप्त गरेको छ भन्ने किसिमको ग्यारेन्टी दिन सक्यो भने अलिकति जुन शिक्षामा अथवा हामी जुन किसिमबाट चाहिँ लागिरहेका छौँ त्यो सार्थक हुनेछ। नत्र भने त यो एउटा किताब लेखिदिएका किताबहरू पहिला राजा महाराजाका कथा इतिहासहरू पढेरै सिद्धियो जीवन, र अहिले पनि त्यही अनुसारले अरूले लेखिदिएका किताबहरू मात्र रटाएर त्यसपछि यहाँ विद्यार्थीले सिप प्राप्त गर्लान्, त्यसपछि उनीहरूले आफ्नो प्रगति गर्लान् र देशको उन्नति प्रगतिमा साथ देलान् भन्ने कुरो हामीले चाहिँ नसोचे पनि हुन्छ। अब अलिकति यो सङ्घीय शिक्षाको कुरा यहाँनिर गरौँ। जसरी सरकारले तह हेरेर स्थानीय तह प्रदेश र सङ्घलाई जुन जिम्मेवारी दिएको छ नि, यस यो कत्तिको प्रभावकारी छ, यसले शिक्षामा फड्को मार्छ कि मार्दैन, गरिनुपर्छ के खास? अब केन्द्रले अब आफ्नो लोडलाई त्यो लोडलाई अलिकति कम गरेको मात्रै हो। अब स्थानीय निकायले भनौँ न, स्थानीय निकायले गर्ने निकायमा बसेका व्यक्तिहरू कस्ता छन्, वास्तवमै गर्न सक्ने किसिमका हुन् कि होइनन् भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। कुनै पनि क्लासिफिकेसन डिभिजन गर्नु हुँदैन, त्यहाँभित्र बसेका मान्छेहरूले कमसेकम शिक्षा क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान छोड्न सक्छन् कि सक्दैन, त्यो क्षमता भएका व्यक्तिहरू त्यहाँ छन् कि छैनन्, त्यो मोनिटरिङ गर्ने व्यक्तिहरू त्यहाँ छन् कि छैनन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ मैले अहिलेसम्म केही पनि पाएको छैन। सानाभन्दा साना कुराहरूमा पनि त्यो क्षेत्रमा बसेका साथीहरू जुन युनिटमा बसेर काम गरिराख्नु भएको छ, के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, त्यो चाहिँ अहिलेसम्म हामीले देखेका छैनौँ। जस्तै तपाईँ क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, खास गरी जसरी एसएलसी पछि एसइई बनाइयो नि, त्यो असाध्यै महत्त्वपूर्ण परीक्षा मानिन्थ्यो, त्यसलाई अब हटाउने सम्भव पनि चर्चा भइरहेछ, हटिसक्यो। अब यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ, यो कतिको सान्दर्भिक थियो थिएन, यसले विद्यार्थीहरूलाई चाहिँ तपाईँको गाइडलाइन दिनका निम्ति कतिको भूमिका खेलेको थियो, अब असर के पर्ला? वास्तवमा विद्यार्थीहरूलाई एउटा तहमा त्यो किसिमका परीक्षाहरूले चाहिँ उनीहरूलाई पढ्नुपर्छ, आफू तयारी अवस्थामा बस्नुपर्छ भन्ने एउटा भावनाको सिर्जना चाहिँ गराइदिएको थियो। जस्तै जिल्ला स्तरीय परीक्षा हुन्थ्यो कक्षा आठमा, त्यो परीक्षाले एसएलसी परीक्षा हुन्थ्यो, त्यसले गर्दा म तयार भएर बस्नुपर्छ है, कक्षा आठ उत्तीर्ण गर्न, त्यसपछि कक्षा दस उत्तीर्ण गर्न, त्यसपछि कक्षा बाह्र उत्तीर्ण गर्न भन्ने जुन किसिमको एउटा चिन्तन थियो विद्यार्थीहरूमा, त्यो चिन्तन चाहिँ हराएको छ अहिले। त्यो चाहिँ गलत हो नै भन्छु मैले। पहिलाको जुन एसएलसीको सिस्टम थियो,
कक्षा आठमा त छ अहिले पनि एक्जिस्टिङ उसमा पनि छ त्यो कुराहरूलाई छोटकरीमा भन्नुपर्दा के हो त भन्दा अहिलेको अवस्थामा जुन हिसाबले चाहिँ एसएलसी अथवा एसईई पनि एउटा कक्षा बाह्रबाट बल्ल हामीले चाहिँ बोर्ड परीक्षा भनेर भनिएको छ त्यो चाहिँ त्यति ठिक चाहिँ छैन किन ठिक छैन त भन्दा विद्यार्थीलाई हुन्छ नि विभिन्न लेभलमा वेल प्रिपेयर्ड भएर बस्ने जुन विगतको एउटा चाहिँ अवस्था थियो त्यो अवस्था चाहिँ अहिले पाइएको छ अनि सबै अनुसार परिवर्तन खोज्न गर्न खोज्दाखेरि एउटा काँचो निर्णय जस्तै भयो है परिवर्तन अपरिहार्य हो यो चेन्ज भनेको डाइनामिक नै हो परिवर्तनशील हुनुपर्छ सङ्गठन परिवर्तन हुनुपर्छ सङ्गठनभित्रका नर्म्स भ्यालुजहरू चेन्ज हुनुपर्छ होइन पोलिसी पनि चेन्ज हुनुपर्छ तर चेन्जको रेसिस्टेन्स त्यसलाई विरोध गर्ने होइन परिवर्तनको हामीले चाहिँ जहिले पनि खुल्ला हृदयले स्वागत गर्नुपर्छ तर कुरो के हो त भन्दा कहाँनिर कस्तो परिवर्तनको जरुरी हो त्यो चाहिँ जरुरी हामीले चाहिँ सोच्नुपर्छ त्यसको लागि चाहिँ एडभान्समै पूर्व तयारी गरेर नै कहाँनिर के परिवर्तन गरेर चाहिँ ठिक हुने हो भन्नुपर्छ तर नेपालको प्र्याक्टिस के भयो त भन्दा अन्य देशहरूमा कुन प्र्याक्टिस भइराखेको छ कस्तो छ भनेर अन्य देशको चाहिँ फोटोकपी ल्याएर यहाँ चाहिँ लागू गर्ने किसिमको जुन परिपाटी छ नि त्यो परिपाटीबाट चाहिँ यो प्रत्येक बनाइएका कुराहरू राम्रा होलान् नहोलान् भन्ने कुरो कुनै पनि विश्लेषण नगरिकनै होइन त्यो लागू गरिएको अवस्था छ त्यसले गर्दा अब यहाँले भनिसक्नुभयो एउटा सानो कुन लेभलमा गएर कुन परीक्षा लिने भन्ने कुरालाई सम्म नहेरिकन नबुझिकन चिन्तन नगरिकनै तपाईँको लागू गर्दा त्यसको प्रभाव चाहिँ राम्रो छैन अब हामी अन्त्यमा छौँ खास गरी यो टेलिभिजन हेर्ने बुद्ध समुदाय टेलिभिजन हेर्ने अभिभावकहरू विद्यार्थीहरू जसले शिक्षाको नीति निर्माण तहमा बसेर निर्णय गर्छन् निर्णयकर्ताहरू लगायत समग्र सरकारवाला निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा पहिला त म अभिभावकलाई के भन्छु त भन्दा तपाईँहरू सबै हिसाबले सचेत हुनुहोस् आफ्ना नानी बाबुहरूलाई विद्यालय कलेजमा पठाउँदैमा तपाईँको जिम्मेवारी पुरा हुँदैन उसको समग्र भविष्यको लागि तपाईँले सधैँभरि चिन्तन मनन गर्नुहोस् भन्छु र विद्यार्थीहरूको लागि तपाईँहरूले चाहिँ अलिकति सिपमूलक होइन तालिमहरू तपाईँहरू लिनुहोस् लिएर बस्नुहोस् साइमिल्टेनियस सँगै लिनुहोस् होइन एउटा ट्रेनिङ लिनुहोस् राम्रो एउटा मोटिभेसनल ट्रेनिङ नै लिनुहोस् होइन वा अन्य किसिमका सिपमूलक तालिम लिएर बस्नुहोस् पढाइसँगै ताकि तपाईँलाई त्यो काम लाग्छ र अब नीति निर्माण गर्ने व्यक्तिहरूलाई भन्नुपर्दा यहाँहरूले जो नीति निर्माण गर्ने चाहिँ ठाउँमा हुनुहुन्छ यहाँहरूले चाहिँ देशको समग्र अवस्था के हो यहाँको सामाजिक परिवेश के हो त्यसलाई चाहिँ विश्लेषण गरेर मात्रै तपाईँले शिक्षामा ल्याउनुपर्ने चेन्जेसहरूलाई ल्याउनुहोस् न कि बाहिरी देशको कुनै राष्ट्रको होइन फोटोकपी ल्याएर यहाँ लागू गर्न चाहिँ राम्रो हुँदैन त्यस सान्दर्भिक हुनु पऱ्यो देशलाई चाहिँ सुहाउने किसिमको हुनु पऱ्यो यहाँका जनतालाई चाहिँ भनौँ न उनीहरूले चाहिँ त्यो रेसिस्ट गर्न सक्ने किसिमको हुनु पऱ्यो सबै हिसाबले उपयुक्त किसिमको एडुकेसनल पोलिसी भयो भने देशलाई नै हाँक्ने जुन एउटा जनशक्ति हो नि सुपर तपाईँको एउटा म्यान पावर तयार गर्न सक्ने भने त शिक्षा नै हो नि त्यो शिक्षामा पनि हामीले ऱ्यान्डमली अथवा ह्यापेजर्डली त्यस्ता कुराहरू चाहिँ लागू गरियो भने ल्याइयो भने त्यसले चाहिँ नराम्रो असर पार्छ त्यसलाई झन् त्यो एउटा ब्याकवर्डको अवस्थामा पुर्याउँछ भन्ने बुझ्नुपर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु यहाँले पनि मलाई आमन्त्रण गर्नुभयो बोल्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ शिक्षाविद इसान रूपन्देहीका पूर्व अध्यक्ष मणिमुकुन्द क्याम्पसका क्याम्पस प्रमुख टुक बहादुर छेत्रीसँग समग्र शिक्षा नीति कस्तो हुनुपर्छ शिक्षाले समाज बदल्ने एउटा महत्त्वपूर्ण सेतु शिक्षा नै हो भने शिक्षा कस्तो बनाउनुपर्छ यो सन्दर्भलाई आज हामीले उठान गऱ्यौँ यी भनाइलाई अनुसरण गरेर सरकारवाला निकायहरू अगाडि बढे विद्यार्थी र अभिभावक पनि त्यसप्रति क्रियाशील रहे भने अवश्य पनि शिक्षा क्षेत्रले देशको काँचो बिफेर्न सक्छ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार